फेरि पनि नमस्ते एन्ड वेलकम ब्याक टु माई भिडियो है। आज चाहिँ टक्कै फुटबल म्याच छ नि त जलपाइगुडीमा होइन। अन्त साथीले अस्ति भनिरहेको थियो क्या जानुपर्छ भने होइन। अन्त छोडेको साथी र म छु होइन। अन्त हेर अन्त अरू केटाहरू चाहिँ उ तल भेट्छ अरे हो। हामी जाँदैछौँ बिहानै होइन। खोइ किन बोलाएको क्या बिहानै भोक पनि लागिरहेको छ होइन। साथी के अरे जलपाइगुडी हो नि त होइन, खाजा पनि छैन, भोकै भोकै भर्खर गुड मर्निङमै छ होइन। भेटेर चाहिँ ठुङ्गिनुपर्छ कुखुरा हान्नु स्ट्याक। अहिले चाहिँ टक्कै केटाहरू भेटेको अवस्था होइन। टिमहरू भेटायो। छोयल साथी यहाँ छ, ऊ क्याप्टेन, उसले चाहिँ बोलाएको नि त हामीलाई खेल्नु। अन्त जाँदैछ केटाहरू अगाडि आधी भेला हुँदै जाँदैछ है। ग्राउन्डतिर भेट्यो मलाई अब चाहिँ टक्कै ग्राउन्ड पुगेको अवस्था कि। ग्राउन्ड त्यस्तो रहेछ हेर्नुहोस् न। अब ह्याप्पी अब क्रसबार पनि झुन्डे गएको होइन। प्लस बलुनहरू पुऱ्याएर चाहिँ ह्याप्पी बर्थडेमा जस्तै फ्ल्यागहरू पुऱ्याइछ। 9 साइड रहेछ होइन। यहाँ चाहिँ हामीहरू 2टा खेल्यो भने फाइनल पुगिहाल्ने रहेछ। क्वार्टर, सेमी, फाइनल 4टा 8वटा मात्रै टिम रहेछ हो। यहाँ फुटबल पनि आज चाहिँ है कस्तो हुन्छ लेट्स सी। अन्त यहाँ चाहिँ म छु, मेरो जर्सी नम्बर चाहिँ 3 हो। 6 हो। जर्सी नम्बर चाहिँ 6 रहेछ क्या। भरे भेटौँ है के हुन्छ। म टक्कै फर्स्ट गेम जितेर बसेको होइन। 0-0 भएको थियो। पेनल्टी सुटआउटमा चाहिँ हाम्रो केटाहरूले 2 लिडले चाहिँ जित्यो होइन। अब एउटा गेम खेलेपछि चाहिँ अब सेमी फाइनल पुगेको नि। सेमी फाइनल पुगिएन बन्धु? एकदम सेमी फाइनल पुग्यो। अब चाहिँ राम्रो खेल्नुपर्छ होइन। अघि त केटाहरूसँग पासहरू नमिलेर विङ्गर खेलेको कि नहुँदो रहेछ। एउटा सर्ट पनि हान्नु पाएन मैले। अन्त बलै त पाएन। साथीहरूले अब त्यस्तो निकाल्दैन। प्लस म कुदिनँ पनि त अल्छी भएर क्या। अब चाहिँ सेकेन्ड गेम हुनु आँटेको छ क्या। जलपाइगुडीकै रहेछ यहाँनिर होइन। जलपाइगुडी के होला। थ्रो इन भएको छ यहाँनिर। नम्बर कतिले हो? रङ थ्रो गरे तर पनि दियो रेफ्रीले। अफसाइड निक्लेको छ। नम्बर कति हो? नम्बर 7 रोनाल्डो अफसाइड। डेड बल नभए चलायो। नम्बर 16 कोमा बल, नम्बर 10 कोमा बल। राम्रो पास, क्रस गर्नु सकेन। साह्रै राम्रो डिफेन्ड। नम्बर 7ले बल चलाउनु आँटेको छ है त्यहाँनिर चाहिँ। गोलकिपरकोमा बल थ्रो काउन्टर नम्बर 10 सक्षम भएन स्कोर गर्नु। नम्बर 6 कोमा बल। नम्बर 10ले फेरि बल पाएको छ है। बल पास यार कि जति भएन। गोलकिपरको हातमा बल। गोल 0-0 भएर अब चाहिँ पेनल्टी सुटआउट हुन आँटेको छ है। ब्लू चाहिँ किकर हो। गोल नेक्स्ट टिमको किकर है। गोल 1-1 भइरहेको छ। यो चाहिँ डिसाइडिङ गोल हो, विनिङ गोल हो। इफ यसले स्कोर गर्यो भने जित्यो होइन। इफ यसले स्कोर गरेन भने चाहिँ ड्र हुन्छ, फेरि इक्वलाइज हुन्छ। यस्तो छ अवस्था चाहिँ। गोली खेल्ने केटाहरूको चाहिँ घुगुनी बन खायो बस्यो। यहीँ छोगल साथीले ड्याम किन दिएको हुँदैछ। बिहानदेखि त फर्स्टमा चाहिँ अब होइन बोनी हो। फाइनल पुग्नु लाग्छ सेमी फाइनल होइन। घोडा जसरी खेलिन्छ। फाइनल पुगेपछि त मासु भात नखाइ छोडिँदैन। 2 भाइ त उठ्नु बित्तिकै हिँडेको नि त कि। अन्त यहाँ अब सेकेन्ड म्याच स्टार्ट हुन आँटेको छ है। किक अफ हुन आँटेको छ यहाँबाट। अरेन्ज भर्सेस ब्लू एन्ड येलो। पहिलो सर्टमै आउट अफ फिल्ड गोल किक भएको छ है। साइड ब्याक अगाडि विङमा नम्बर 7 जर्सी नम्बर 7 आम्बो लु सर्ट हुँदैन त्यहाँबाट त हो। लो कर्नर आम्मा ला ए डन्डै भयो। कर्नर किक ला आम्मा। यहाँनिर चाहिँ ह्यान्डबल भएको छैन, डाइरेक्ट फ्री किक।
लेट्स सी कस्तो हान्दो रहेछ ल हाउडे चला आम्बो नाइस सेभ कर्नर किक ला आम्बो क्रसबारमा लागेर गयो नि हौ काउन्टर आमा भएन काउन्टर बनेको छ यहाँनिर स्कोर जर्सी नम्बर 7 जर्सी नम्बर 10 को असिस्ट एन्ड जर्सी नम्बर 7 को स्कोर यहाँनिर चाहिँ किपरले फल गरेर चाहिँ होइन यहाँनिर किपरले क्वेसन पाएको छ अन्त प्लस पेनल्टी किक पाएको छैन इफ यो केटाहरूले स्कोर गर्यो भने चाहिँ इक्वलाइज हुन्छ के हुन्छ एक हुने रहेछ है 2-1 हुन्छ इफ स्कोर गर्यो भने चाहिँ है खास चाहिँ किपरलाई चाहिँ डक्सो हुनुपर्ने हो तर बिनाइन गरेर चाहिँ स्पा मात्रै पाएको छ क्या किपरले चाहिँ नम्बर 9 कि 6 और 9 रहेछ स्कोर इक्वलाइज भएर चाहिँ होइन प्यान्टले सुट आउट हुँदैछ यहाँनिर स्कोर 1-1 ला ब्लू टिम जित्यो हार्यो ओरेन्ज टिम हट म्याच है फेरि किक अफ लगिरहेको छ उता पनि छ तपाईँको ग्रिन अनि यता छ तपाईँको ब्लू लेट्स सी कोलेज छ किक अफ दुईटै टिम चाहिँ सेलेक्टेड छ क्या तर ग्रिनले चाहिँ एक गोल खाइरहेको छ र रड्डी भइरहेको छ क्या अफसाइड यो अफसाइड चाहिँ के भन्छ इन्टरफेरेन्स विथ एन्ड प्ले भन्छ क्या यो अफसाइड थियो होइन साथीले पास खेल्यो भित्र गएर चाहिँ बल रिसिभ गर्यो नि त होइन त्यही भएर चाहिँ इन्टरफेरेन्स विथ प्ले भन्छ यसलाई चाहिँ क्या नम्बर 9 कर्नर किक काउन्टर लु यो गेम चाहिँ निकै टफ भइरहेको छ हो 1-1 स्कोर भइरहेको छ टाइम पनि छैन लास्ट कर्नर किक होला सायद लु अब निलोले पायो आहा भएन साथी 6 नम्बर चाहिँ होइन बेस्ट प्लेयर अफ द टिम होइन बेस्ट प्लेयर अफ द म्याच होइन Bafida Resmi, come on, photo please. Man of the match, jersey number 6, Shilori. ओके सेमी फाइनलमा एक गोल हाल्यो होइन म्यान अफ द म्याच पाइहाल्दो रहेछ होइन जित्यो म्यान अफ द म्याच चाहिँ के हो भन्दाखेरि डल्फिन स्टकिङ्स रहेछ हो अब सेमी फाइनल पुगेको छ अब चाहिँ यस्तो छ होइन यो दुईवटा टिममा जसले जित्छ हामीसँग फाइनलमा पर्छ हो दुवैजना राम्रै छ अब टफ नै छ होइन फाइनल त त्यसै त पुग्दैन है टिमहरू हामी पनि एउटा लास्ट चान्स पाएर चाहिँ स्कोर गरेर चाहिँ अगाडि बढेको क्या भर्खर गेम सक्यो होइन हार्यो फाइनलमा चाहिँ फुटबल टुर्नामेन्ट आयोजन गराइदिनु मैले 2 गोल कि 3 गोल कति भयो अब एकछिन हुन्छ यस्तो दर्सी चाहिँ होइन बल मुला सब कलेक्सन गर चारटा चान्स पाएको थियो होइन यो बुटले गोल हाल्ने तर भएन के गर्नु अब बल मुला सब कलेक्सन भयो आजको भिडियो चाहिँ दामी भयो होइन दिन पनि दामी भयो लास्ट गेम चाहिँ अब अलिकति यस्तै भयो है गेममा हार जित हुन्छ नि होइन फेलियर इज द पिलर अफ सक्सेस भनेर थाहा छ त होइन अहिले चाहिँ टक्कै रुम आइपुगेर पनि नुहाइ गरिसक्यो ह्याप्पी गल्यो होइन अच्छा आज 29 भोलि 30 पर्सि 1 तारिक फेरि मेरो फुटबल म्याच छ लङ्कापाडामा होइन त्यो पनि भिडियो हेरिदिनुहोस् होला तपाईँहरूले होइन अन्त आजको भिडियो मेरो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई